शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले समितिको बैठकमा बोल्दै अर्थ समिति सभापति सन्तोष चालिसीले सरकारले समितिले दिएका निर्देशन पालना नगरे बैठक नै नबस्ने बताउनुभयो। उहाँले बैठकको भत्ता मात्रै लिनको लागि बैठक बसेर निर्देशन दिने तर सरकारले कार्यान्वयन नगर्दा नकारात्मक सन्देश गएको बताउनुभयो। उहाँले समितिले अहिलेसम्म दिएका निर्देशन पालना नभएको र सरकारले गरेका निर्णय कार्यान्वयनको विषयमा समितिले व्यापक छलफल गरी अनुगमन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्सार कार्यालयहरूमा सामान आयात गरेर भन्सारमा नै थन्काउने र आयातकर्ता सम्पर्कमा नआउँदा भन्सारमा अरबौंको सामान थन्किएर बसेको बताउनुभयो। ठूलो रकमको चाहिँ विदेशी मदिराहरू त्यहाँ रहिरहेको र त्यो जसले चाहिँ त्यो पैठारी गर्नुभयो उहाँ सम्पर्क विहीन भएको हुनेछ। यो भने के हो, हरेक भन्सामा यस्ता कुरा, यहाँ चाहिँ राजस्व नउठेर हामी राजस्वको कुरामा चाहिँ चिन्तित छौँ। त्यहाँ राजस्व उठ्ने कुराहरू चाहिँ अल्पत्र, जस्तो अर्थमन्त्रीले दुई महिनाभित्रमा मुलुकभरिका अव्यवस्थित रूपमा रहिरहेका चाहिँ गाडीहरू दुई महिनाभित्र चाहिँ यसलाई चाहिँ निलाममा लाने भनेर भन्नुभएको। आज दुई महिना भनेको थाहा, आज कति महिना हो? यति ठुलो राजस्व आउने चिजमा हामी सुतेर बसेर देख्दा, कसैले चासो नदाखेर देख्दा, अब भन्सारको चाहिँ प्रमुखले फोन गरेर अर्थ समितिलाई चाहिँ आइदिनुहोस् न, यहाँ हेरिदिनुहोस् न भनिरहेको अवस्था। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले समितिको कार्यविधि मस्यौदामाथि दफावार छलफलपछि कार्यविधि स्वीकृत गरेको हो। बैठकमा समिति सभापति सन्तोष चालिसीले अर्थ समिति सञ्चालन कार्यविधि 2080 सर्वसहतले पारित भएको बताउनुभयो। अब हामी चाहिँ अनुगमनमा जाने विषयदेखि लिएर दुई चारवटा कुरा निर्णय नगरी नहुने अवस्था यहाँ चाहिँ भइसकेको छ, लेट भयो। हामी समिति गठन भएको पनि महिनो लागिसकेको छ, पहिलो बैठक आज बस्दैछ। त्यसले गर्दा 16 गते भन्नु खोजेँ मैले चाहिँ, अब दुई दिन चाहिँ समय चाहिँ टाइम भन्नुपर्ने भन्या भएर अब आज 12 भयो, 13 र 14 बिचमा भयो, 15 र 16 मध्ये एक दिन बस्नुको लागि मैले चाहिँ भन्नु खोजेँ। यही त 14 गते त हुँदै गएन, 14 गते हाउस बस्नेलाई नजुदाइकन राख्नका लागि कि 15 किशोर गर्नुपर्छ। 15 गते चाहिँ मेरै स्वार्थ बाध्य छ, चाहिँ घर श्राद्ध भएको हुनाले अनि 15 गतेलाई सरी हुनु खोज्या। अब मैले त्यहीबाट 16 गतेलाई चाहिँ नि 11 बजेलाई राखौँ भन्ने मेरो चाहिँ। समितिको बैठकमा विषय केन्द्रित भएर मात्र कुरा राख्ने, समितिमा बोल्नका लागि सभापतिको ध्यान आकर्षण गराउन हात उठाएर नाम टिपाउने, एकजना सदस्य बोलिरहेको बेला अर्को सदस्य बोल्न नहुने, बोल्दा आदर सूचक शब्दको प्रयोग गर्ने, अशिष्ट अपमानजनक तथा आपत्तिजनक शब्द बोल्न नहुने लगायतका विषय राखिएका छन्। त्यस्तै विशेष कारण परेको अवस्थामा बाहेक सभापतिको अनुमति बेगर बैठक नसक्युन्जेल छोडेर जान नहुने, समिति बैठकमा मोबाइल फोनको प्रयोग गर्न नहुने लगायतका विषय राखिएका छन्। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।